सरकारले अविलम्ब यो पदबाट हटाओस्, होइन भने यसमा सरकारको संलग्नता छ। यो भारतको कम्फर्टेबल जुन सरकार अहिले बनेको छ त्यसको पनि संलग्नता छ भनेर यिनलाई अविलम्ब राजीनामा दिलाउनका लागि र यो पदबाट हटाउनका लागि नेपालका लागि नेपाली पार्टीको तर्फबाट म जोरदार माग गर्दछु। र मुद्दे दिल्ली सम्झौतावाला मान्छेलाई समूल नष्ट नगरेसम्म, यो देशबाट विदा नगरेसम्म यो देशको राष्ट्रियता, नेपालीको भावना, नेपालीत्व संरक्षण हुँदैन। हाम्रो प्रेस मिटका मुख्य 3टा विषयवस्तु छन्। पहिलो विषयवस्तु हो प्रदेश 2 मा हालसालै नवनियुक्त हुनुभएका प्रदेशका प्रमुख ले प्रदेश कार्यालयबाट नेपाल एकीकरण र नेपाल निर्माणका निर्माता श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहको तस्बिरलाई हटाउने जुन काम गर्नुभएको छ, त्यो कार्यले हामी आम नेपाली नागरिकहरूको शिर लज्जाले झुकेको छ। यसले जसले मुलुक निर्माण गर्यो, जसले मुलुक एकीकरण गर्यो, त्यही व्यक्तित्व, त्यो महान विभूतिप्रति एउटा अनास्था सृजना गर्ने, द्वेष सृजना गर्ने र मुलुकको एकीकरणप्रति नै अनास्था सृजना गर्ने जुन किसिमको काम गरेको छ, यो प्रत्येक नेपाली नागरिक, प्रत्येक स्वाभिमानी नेपाली नागरिकको लागि एउटा ठुलो लज्जाको विषय बनेको छ र नेपालका लागि नेपाली यो विषयको घोर निन्दा गर्दछ। र एउटा यो विषयमा आजको प्रेस मिट यहाँहरूलाई बोलाइएको छ भने दोस्रो विषय आज अफगानिस्तानमा भएको परिवर्तन र त्यहाँको युद्ध र ध्वंसात्मक गतिविधिहरूका कारणले अफगानिस्तानमा भएका नेपाली नागरिकहरू सङ्कटमा परेका छन्। उनीहरूको जीवन रक्षा गर्नका लागि नेपाली सरकारले उनीहरूलाई नेपाल ल्याउन सकिरहेको छैन, राहत दिन सकिराखेको छैन। यस्तो अवस्थामा उनीहरूको उद्धार गरिनु पर्दछ भन्ने दोस्रो विषयवस्तुमा हामीले यो प्रेस मिट गरेका छौँ। र तेस्रो विषयवस्तु चाहिँ एकजना युवा जयसिंह धामी जो तुइन चढेर महाकाली नदी पार गर्ने क्रममा भारतीय पक्षले तुइन काटेर उहाँको महाकाली नदीमा खसेर जसरी मृत्यु भयो, यो घटना अन्तर्राष्ट्रिय कानुन विपरीत छ। इन्डियाले यसको लागि क्षमा माग्नु पर्दथ्यो। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत नेपाल सरकारले भारतीय सरकारसँग वार्ता गर्नु पर्दथ्यो र दोषीलाई दण्डित गर्ने र पीडितका परिवारलाई क्षतिपूर्ति दिने र भविष्यमा यस्ता किसिमका घटनाहरू नघटुन् भनेर त्यस्तो संयन्त्र र संरचना तयार गर्ने काम गर्नु पर्दथ्यो। तर नेपाल सरकार यो विषयमा पनि चुकेको छ। त्यसैले यो विषयमा पनि नेपाल सरकारको ध्यान जाओस् र तत्कालै यो विषयलाई अन्तर्राष्ट्रिय कानुनका आधारमा समाधान गरोस् भन्ने यी 3टा मूलभूत विषयलाई लिएर हामीले आजको प्रेस मिट गरेका छौँ। तर सँगसँगै यो प्रेस मिटमा हामी थोरै सरकारका क्रियाकलापको पनि समीक्षा गर्छौँ। त्यसमध्ये सबैभन्दा दुःखलाग्दो कुरा त के छ भने लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई अहिलेको सरकार, खास गरिकन 5 दलहरू जो मिलेर सरकार बनेको छ, उहाँहरूको मिनिमम कमन प्रोग्राममा समस्याको रूपमा चित्रण गर्यो। हाम्रो आफ्नै भूभाग समस्या हुन सक्दैन। हाम्रो त्यो भूभाग प्राप्त गर्नु, हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नु नेपाली सरकारको जिम्मेवारी हो, यो समस्या होइन। त्यसैले अहिलेको यो सरकारको राष्ट्रियताप्रति, नागरिकको जीवनप्रति र राष्ट्र निर्माताप्रतिको कस्तो दृष्टिकोण रहेछ भन्ने कुरा छर्लङ्ग भएको अवस्थामा आज हामीले यो प्रेस मिट गर्न लागेका छौँ र हामीले एउटा प्रेस वक्तव्य जारी गरेका छौँ जसलाई म पढेर सुनाउन चाहन्छु। त्यस पछाडि उठेका अन्य विषयवस्तुको बारेमा म बालकृष्णजी लगायत म अरू वरिष्ठ व्यक्तित्वहरूलाई बोल्नको लागि म अनुरोध गर्नेछु। नेपालका लागि नेपालीले जारी गरेको प्रेस वक्तव्य मिति 2078 5/7। मुलुकले उन्नति र प्रगति गरोस्, मुलुकको इज्जत र प्रतिष्ठा बढोस्, नागरिकहरूको जीवन सुरक्षित होस् र सरकारले प्रभावकारी रूपमा सुशासन दिन सकोस् भनी अपेक्षा गर्नु हामी प्रत्येक नेपाली नागरिकहरूका लागि स्वाभाविक नै हो। तर एकपछि अर्को गर्दै मुलुकको अस्मिता र स्वाभिमानमाथि नै घात प्रतिघात हुने, नागरिकको जीवनको रक्षा हुन नसक्ने, बरु उल्टै दल एवं नेताहरू सत्ताको खेलमा चुर्लुम्ब डुब्ने प्रवृत्तिले मुलुक दुरावस्थामा फसेको तीतो अनुभूतिबाट हामी ज्यादै दुखित छौँ। जसले यो राष्ट्र एकीकरण गर्यो र मुलुक निर्माण गर्यो, तिनै आधुनिक नेपालका निर्माता
श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहप्रति आज सरकारी स्तरबाट नै अपमान हुँदा हामी जस्ता स्वाभिमानी नेपालीको शिर झुकेको छ। प्रदेश 2 का प्रदेश प्रमुख डाक्टर राजेश ऐराजले आफ्नो कार्यकालमा कार्यालय लगायत विभिन्न सरकारी कार्यालय र निकायमा पृथ्वीनारायण शाहको तस्बिर राख्ने जुन पुनीत कार्य गर्नुभएको थियो त्यसले राष्ट्रियता जगाउन ठुलो भूमिका खेलेको थियो। हामी उहाँलाई सो पुनीत कार्यका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर नवनियुक्त प्रदेश प्रमुख श्री हरिशंकर मिश्रज्यूले पृथ्वीनारायण शाहका तस्बिर हटाउने जुन कार्य गर्नुभएको छ त्यसबाट हामी सबै नेपालीको शिर लज्जाले निहुरिएको हामीले महसुस गरेका छौँ। राष्ट्र निर्माताप्रति गरिने अपमानले सम्पूर्ण नेपाली नागरिकलाई नै अपमान गर्दछ। त्यसैले राज्यले यस्ता किसिमका अपमान गर्ने कार्य तुरुन्त बन्द गरी यथास्थानमा सम्मानपूर्वक राष्ट्र निर्माता पृथ्वीनारायण शाहका तस्बिर स्थापना गर्ने कार्य गर्नुपर्दछ भनी हामी आग्रह गर्न चाहन्छौँ। राज्यको तर्फबाट भएको यस किसिमको अपमानजनक कार्यको नागरिक स्तरबाट सर्वत्र मुलुकभरि नै आफ्नो ठाउँमा जहाँ जहाँ सक्नुहुन्छ भर्त्सना होस् भनी हामी अनुरोध समेत गर्न चाहन्छौँ। र हामीले काठमाडौँमा यही शुक्रबार अर्थात् भाद्र 11 गते दिनको 1 बजे माइतीघर मण्डलामा विरोध कार्यक्रमको आयोजना गरेका छौँ र त्यो विरोध कार्यक्रममा प्रत्येक स्वाभिमानी नेपाली नागरिकको उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जयसिंह धामीको भारतीय पक्षबाट तुइन काटी महाकाली नदीमा खसाई हत्या गरेको विषयमा अझैसम्म पनि सत्य तथ्य ब्यौराको प्रतिवेदन सरकारले सार्वजनिक गर्न नसकेको र अन्तर्राष्ट्रिय कानुनका आधारमा भारतीय सरकारसँग वार्ता गरी दोषीलाई कारबाही गराई जयसिंह धामीका परिवारलाई क्षतिपूर्ति दिलाई आइन्दा त्यस्तो कार्य हुन नपाओस् भनी आवश्यक कार्य गर्न जिम्मेवारी नेपाल सरकारले लिनुपर्दछ भन्ने हाम्रो धारणा रहेको पनि जानकारी गराउन चाहन्छौँ। साथै अफगानिस्तानमा नेपाली नागरिकहरू जोखिममा परेको हृदय विदारक अवस्थामा तत्काल उद्धार गर्न नेपाल सरकारले प्रभावकारी कदम उठाओस् भनी अनुरोध समेत गर्न चाहन्छौँ। धन्यवाद। प्रदेश प्रमुख नेपालका प्रदेश प्रमुख नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे। ती मान्छेले पृथ्वीनारायण शाहको फोटो आफ्नो कार्यालयबाट हटाउनु भनेको यो सिक्किमीकरणको सुरुवात हो। यी मान्छेको उद्देश्य के हो? यो पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको यी मान्छेलाई चित्त बुझेको छैन। यस्ता मान्छेलाई यो सरकारले अविलम्ब यो पदबाट हटाओस्, होइन भने यसमा सरकारको संलग्नता छ। यो भारतको कम्फर्टेबल जुन सरकार अहिले बनेको छ त्यसको पनि संलग्नता छ भनेर यिनलाई अविलम्ब राजीनामा दिलाउनका लागि र यो पदबाट हटाउनका लागि नेपालका लागि नेपाली पार्टीको तर्फबाट म जोरदार माग गर्दछु। अर्को 63 सालमा पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलन भएको। ती शालिग तोड्ने कसको चाहिँ माला लाउँथे? गान्धी र माओको माला लाउँथे। यो देश गान्धी र माओले बनाइदिएको देश होइन। यो देश पृथ्वीनारायण शाहले बनाइदिएको देश हो। पृथ्वीनारायण शाहले यो देश नबनाइदिएको भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थ्यौ? कुन देशको चाहिँ क्यान्टनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ? कुन देशको एनसेलको 72 अरब भ्रष्टाचार गर्थ्यौ? र कुन देशको व्हाइट बडी भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहले यो देश बनाइदिएका कारणले तिमीहरूलाई मान्छे मार्न भ्रष्टाचार गर्न फुलबारी त बनाइदिएको रहेछ नि। त्यो फुलबारी बनाइदिने मान्छेको फोटो हटाउनु भनेको यो 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छेको उद्देश्य के हो त भन्दा नेपाललाई सिक्किमीकरण गरेर यो देशको अस्तित्व समाप्त पार्ने र यो देशलाई अफगानिस्तान बनाउने यिनीहरूको घोषित लक्ष्य हो। हामी नेपाली मूर्ख रहेछौँ। 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडिएपछि हामी नेपालीले के बुझ्नु पर्थ्यो भने यी विदेशका एजेन्ट हुन्, यो नेपाललाई समाप्त गर्छन्। तर दुर्भाग्य तिनै मान्छेलाई नेपाली जनताले भोट हाले। हामी नेपाली जनताको एउटा समस्या कस्तो छ भने सबभन्दा बढी मान्छे मार्नलाई सबभन्दा ठुलो नेता बनाउँछौँ, टाउको काट्नेलाई महान नेता बनाउँछौँ, हाइज्याक गर्नेलाई
प्रजातन्त्रवादी नेता बनाउँछौँ र नेपाली जनतालाई एउटा याद होस्, कोदो रोपेर धान फल्दैन। रोप्ने बेलामा हामीहरू नेपाली जनताले कोदो रोपे, झुक्क्याए नेपाली जनतालाई। अब के गर्नुपर्छ भने 12 बुँदे दिल्ली सम्झौतावाला मान्छेलाई समूल नष्ट नगरेसम्म, यो देशबाट बिदा नगरेसम्म यो देशको राष्ट्रियता, नेपालीको भावना, नेपालीत्व संरक्षण हुँदैन। सिक्किममा पनि 12 त्यस्तै नेपालको जस्तै सम्झौता गरेर लेन्डुप दोर्जे आएका थिए। त्यहाँ पनि संविधान सभा भयो, त्यही संविधान सभाले देश गुमायो। नेपालमा पनि 12 बुँदे गरेर नेपालमा लेन्डुबे आएका छन्। तिनीहरूले बनाएको यो संविधानले देश समाप्त पार्दैछ। उदाहरणका लागि नागरिकता, हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। 72 साल असोज 2 गतेसम्म जन्मको आधारमा नागरिकता दिँदा 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीयहरू 4 पुस्ता नेपाली भए। तिब्बतीयन शरणार्थी नेपाली भए 4 पुस्ता, भुटानी शरणार्थी भए, बङ्गलादेशी शरणार्थी भए। जनसङ्ख्याको अनुपातमा हेर्दा नेपाल र भारत र चीन लोटा र चाहिँ समुद्र जस्ता छन्। समुद्रलाई ल्याएर लोटामा हालिदिने हो भने लोटाको अस्तित्व समाप्त हुन्छ। अहिले कथाकथित केही मान्छेहरू धर्मको बारेमा र राजाको बारेमा जनमतको प्रश्न उठाइरहेका छन्। यो सबभन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि षड्यन्त्र हुँदैछ। यो चाहिँ उसलाई यो जनमत सङ्ग्रह गर्नु भनेको सिके लालको एजेन्डा हो। जो भारतमा 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे छन् तिनै जनमत भन्छन्। यो देशमा धर्म सिद्ध्याउँदा जनमत भयो? भएन। यो देशमा गणतन्त्र ल्याउँदा जनमत भएन। र यो धान्दै नसक्ने यो व्यवस्था ल्याउँदा जनमत भएन भने अब किन फेरि जनमत? नेपाली जनताले सडकबाट यसलाई विदा गर्नका लागि हामी अनुरोध गर्छौँ। अब नेपाली जनताले भाद्र 1 बजे काठमाडौँमा 65 लाख मान्छे हुनुहुन्छ। घर घरमा आफू व्यक्तिगत रूपमा भन्दाखेरि असन्तुष्टि जनाउने, तर त्यो असन्तुष्टि जनाउने ठाउँमा चाहिँ नआउने। त्यसैले म निवेदन गर्छु, यो देशको माया लाग्छ। आउँदा सन्ततिको भविष्य हेरेर अब सदाका लागि हामी नेपाली हुन चाहने हो भने आउनुहोस् भदौ 11 गते 1 बजे। होइन भने हामी के नेपाली जनता मरेका लास भइसक्यौँ। देश एकीकरण गरेर नामाकरण गर्नेको फोटो हटाइदिँदा पनि हामीहरूलाई संवेदना छैन। यो देशमा भारतको कम्फर्टेबल सरकार छ। जयसिंह धामीलाई तुइन काटेर मार्दा पनि एउटा सरकारको वक्तव्य आउँदैन। त्यसैले म के भन्छु भने यो के परिणाम हो त? कम्फर्टेबल सरकारको परिणाम हो। यी जयसिंह घरतीलाई, धामीलाई मार्नेलाई भारतमा पनि कानुन छ नि। यो महाकाली नदी त सिमाना नदी हो। यो बिचमा यिनी चाहिँ के मारेका छन्। नेपालको सरकारले जसले यो तुइन काटेर मारो त्यो मान्छेलाई अविलम्ब फौजदारी मुद्दा दर्ता गरोस्। होइन फौजदारी मुद्दा दर्ता गर्दैन भने यो सरकारको सहित संलग्नताले जयसिंह धामी, यी जयसिंह धामी मात्रै होइन, हाम्रा त 17,000 जयसिंह धामी पुष्पकमल दाहालले मारिसकेका छन्। अब 3 करोड नेपालीलाई मार्ने उहाँहरूको योजना छ। मार्ने भनेको देश समाप्त पारेपछि जम्मै नेपाली मरे नि। त्यसैले यो के हो भने जयसिंह धामीको मात्रै प्रश्न होइन, अब 3 करोड नेपालीको प्रश्न भएको कारणले आउनुहोस् नेपाली जनता सडकमा। अब यो देश बचाउने, नेपाली नागरिक बचाउने हैसियत अब नेपाली जनता बाहेक अरू कोहीसँग नभएको हुनाले म नेपाली जनतालाई भाद्र 11 गते 1 बजे पृथ्वीनारायण शाहको फोटो र नेपाली झन्डा लिएर माइतीघर मण्डलामा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। बडा महाराजा पृथ्वीनारायण शाहको विषयमा आज बोल्न पाउँदा मलाई खुसी लागेको छ। किनभने राष्ट्रपितालाई यदि हामीले आफ्नो बाउलाई नै बिर्स्यौँ भने सम्पूर्ण कुरा बिर्सिन्छौँ। त्यसैले हाम्रो नेपाल निर्माता राष्ट्रपिताको जुन किसिमको यो अहिलेको वर्तमान यो सरकारले जुन किसिमको एउटा उपेक्षा गरेको छ, ठाउँ ठाउँमा भएका शालिगहरू चाहिँ ढाल्ने काम पनि भयो र पुस 27 गते जो बिदा दिने क्रम थियो त्यसलाई पनि यही काङ्ग्रेस सरकारले चाहिँ बिदा बन्द गर्यो। हामी जोडतोडका साथ यसपालि यदि चाहिँ मतलब के भने बिदा दिएन, सम्मानपूर्वक चाहिँ पृथ्वीनारायण शाहलाई बिदा नदिनु भने हामी आगो बाल्दिन्छौँ प्रष्ट रूपमा। कुनै हालतमा अब चाहिँ हामी सहन सक्ने अवस्थामा छैन। किनभने यो नेपाललाई जसले निर्माण गर्यो त्यसलाई उपेक्षा गर्नु कतिसम्म एउटा शरम नभएका चाहिँ मतलब के व्यक्तिहरू अहिले सत्तामा छन्।
त्यस कारणले कमसेकम आफ्नो बाउलाई आफ्नो पितालाई जसले यो निर्माण गर्यो त्यसलाई सम्मान गरेर सिक्नुहोस् र त्यो तपाईँले सम्मान गर्दा तपाईँ सम्मानित हुनुहुन्छ भोलि तपाईँका पनि सम्मान गर्ला तपाईँले राम्रो काम गर्नुभयो भने त्यस कारणले राम्रो काम जसले गर्छ राष्ट्रका लागि तिनको लागि जहिले पनि तपाईँहरूले सम्मान दिनुपर्छ भन्ने मलाई लागेको छ र तपाईँहरूले एकचोटि फेरि विचार गरेर पुस 27 गतेलाई बिदाको घोषणा पनि गर्नुहोस्। अहिले बिदा घोषणा भएको छैन जबकि बिदाको आइसक्यो गृह मन्त्रालयबाट र स्पेसल मतलब निर्णय गरेर गर्नुहोस् भन्ने पनि मेरो भनाइ हो र जुन चाहिँ 2 नम्बर क्षेत्रमा 2 नम्बर प्रदेशमा पृथ्वीनारायण शाहको फोटो हटाइयो त्यो हटाउने काम भयो त्यो अति निन्दनीय छ किनभने एउटाले के विचारले राख्यो अनि अर्को गएर चाहिँ त्यसलाई फाल्न पाइन्छ त्यो पनि मतलब के भने आफू के अरे प्रमुख भएको समयमा उसले निर्णय गरेर राखेको छ भने अर्कोले फ्याक्नु हुँदैन कुनै हालतमै हुँदैन उसको नैतिकताले पनि दिँदैन ऐनले दिँदैन नियमले दिँदैन र व्यवहारले पनि दिँदैन त्यस कारणले त्यो अति निन्दनीय काम भएको छ र त्यसको हामी घोर भर्त्सना गर्छौँ। राजनीतिज्ञहरूले माओको कुरा गरे लेनिनको कुरा गरे गान्धीको कुरा गरे तर पृथ्वीनारायण शाहलाई भुले। पृथ्वीनारायण शाहलाई भुल्नुहुन्न उहाँ यो राष्ट्र निर्माता हुनुहुन्छ उहाँले दिएको दिव्य उपदेश त्यसलाई व्यवहारमा उतार्नुपर्छ त्यसलाई व्यवहारमा उतार्न सक्यो भने देश समृद्धितर्फ उन्मुख हुन्छ भनेर चाहिँ म लागि परेँ र त्यसपछि यो हरेक वर्ष मनाउने क्रममा विभिन्न मान्छेहरू जुट्नुभयो त्यसै नेपालको लागि नेपाली पनि त्यसमा सहभागी भएर गत साल हामीले भव्य चाहिँ समारोह आयोजना गऱ्यौँ र पहिलो कुरा त पुस 27 गतेलाई पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा हामीले मनाउँदै आउँदै थियौँ। 62-63 को जनआन्दोलनपछि त्यो पनि काङ्ग्रेसकै सरकार हुँदाखेरि त्यसलाई हटाइयो त्यो खेदपूर्ण कुरा छ र त्यो हुनुहुन्न त्यसलाई पुनः स्थापित गर्नुपर्छ भनेर चाहिँ हामी लागिरह्यौँ र अहिले अब यो पार्टीले यसलाई चाहिँ मुख्य आफ्नो विचारको रूपमा अगाडि बढाएको छ र पृथ्वी पथको रूपमा लिएको छ यो ज्यादै सराहनीय कुरा हो। यो हिजो म एकल व्यक्तिको थियो भने अब यो बिस्तारै चाहिँ अब यो समूहमा गएको छ त्यो ठुलो कुरा हो र अरूहरूले पनि त्यस्तै अरू सानो दलहरूले पनि पृथ्वीनारायण शाहलाई चाहिँ आत्मसात गरिरहेका छन् यो खुसीको कुरा मैले मानेको छु र पृथ्वीनारायण शाहको तस्बिर चाहिँ फोटोमा अङ्कित हुनुपर्छ भन्ने पनि एउटा माग छ हाम्रो र यो आउने 11 गते भाद्र 11 गते 1 बजे माइतीघर मण्डलामा उपस्थित हुनलाई म सम्पूर्ण चाहिँ काठमाडौँवासीहरूलाई आह्वान गर्न चाहन्छु। पृथ्वीनारायण शाहको फोटो निकाल्ने म एउटै कुरा भन्छु हाउ डेयर कसरी साहस गरेको। अहिले जसले निकाल्नु भयो उहाँको मलाई नाम पनि थाहा छैन मतलब पनि छैन किनभने न उहाँलाई इतिहासले सम्झिनेछ न उहाँलाई नेपाली जनताले सम्झिनेछन् जसले निकाल्नु भयो। तर एउटा कुरा म विश्वासका साथ भन्दछु डाक्टर राजेश अहिराजले त्यो पृथ्वीनारायण शाहको फोटो राखेर उहाँले चाहिँ एउटा यो मुलुकलाई एकीकरण गरिदिने एकजना मान्छेप्रति कृतज्ञता देखाउनु भएको थियो। उहाँलाई पृथ्वीनारायण शाहको फोटो मन परेको थियो त्यो एउटा कृतज्ञता ग्र्याटिट्युड हुन्छ नि मेरो मुलुक बनाइदिएको मेरो देश बनाइदिएको भनेर भन्ने ग्र्याटिट्युड थियो त्यो देखाउनु भएको थियो। यहाँ पृथ्वीनारायण शाहको फोटो हेर्नुहोस् अहिले नेताहरूलाई पृथ्वीनारायण शाहको त्यो फोटोसँग केही मतलब छैन त्यो पछाडि बस्ने कुर्सी तपाईँले देख्नुभएको होला अहिले नेताहरूको कुर्सी झन्डै यस्तै ठुलो भव्य कुर्सी उहाँहरूलाई चाहिएको छ त्यो कुर्सीमा उहाँहरूलाई बस्नुपर्छ। उहाँहरूले पृथ्वीनारायण शाह भनेको बुझ्नु नै भएको छैन उहाँहरू लेनिनवाद माओवादमा हुनुहुन्छ तर उहाँहरूलाई चाहिँ माओको सिद्धान्त आउनुभन्दा अगाडि 174 वर्ष अगाडि जुन मान्छेले चाहिँ यो मुलुकका जनताहरू चाहिँ अगाडि नबढिकन जनता बलिया नभइकन देश बलियो हुँदैन भनेर भन्नुभयो। त्यसपछि जो मार्क्सिजम लेनिनिज्मका कुरा गर्छन् 1905 मा लेनिनले एउटा आर्टिकल लेखेको थियो 2 ट्याक्टिक्स अफ सोशल डेमोक्रेसी भनेर। त्यसमा के लेखेको छ भने किसानहरूलाई चाहिँ हामीले युज गर्नुपर्छ
तिनीहरूलाई चाहिँ लन्चिङ प्याड बनाउनुपर्छ र डिक्टेटरसिप अफ प्रोलिटेरिएट चाहिँ हामीले एस्टाब्लिस गर्नुपर्छ भनेर एउटा आर्टिकल आएको थियो। जब 17 मा चाहिँ बोल्सेविक पार्टी गठन भयो त्यसपछि मजदुरहरूको चाहिँ डिक्टेटरसिप आयो, डिक्टेटरसिप अफ प्रोलिटेरिएट। त्यहाँ उनीहरूले किसानहरूलाई चाहिँ ठाउँ दिएनन्। त्योभन्दा अगाडि त्योभन्दा चाहिँ 174 वर्ष अगाडि 1775 जनवरी 15 मा पृथ्वीनारायण शाहले आफ्ना भारदारहरूलाई दिव्योपदेश दिनुभएको। तपाईहरुलाई थाहा छ त्यसको 3 वर्षपछि अमेरिकाले संविधान दियो। भनेपछि पृथ्वीनारायण शाह जससँग चाहिँ कुनै पनि किसिमको फर्मल एजुकेसन थिएन त्यो मान्छेले चाहिँ देशलाई त्यो दिव्योपदेश भनेर भनेको त्यो संविधान हो, त्यो डाइरेक्सन हो, त्यो फिलोसफी हो जुन नेपालीले मान्नुपर्ने। आज जुन चाहिँ मार्क्सिजम लेनिनिजमका कुरा गर्छन्, जुन चाहिँ माओइजमका कुरा गर्छन्, माओले त्यसपछि त्यसको 149 वर्षपछि चाहिँ बल्ल माओले चाहिँ किसानहरूलाई लिएर चाहिँ क्रान्ति गर्नुपर्ने रहेछ, किसानहरूलाई उठाउनुपर्छ भनेर भनेपछि यहाँ भविष्यद्रष्टा को रहेछ त? पृथ्वीनारायण शाह कि अहिलेका तथाकथित नेताहरूले मानिरहेको माओ र लेनिन? पृथ्वीनारायण शाहले चाहिँ जति कुराहरू उहाँले चाहिँ उहाँका विचारहरूमा उहाँले चाहिँ देशलाई कसरी चलाउनुपर्छ भनेकोमा समाजवाद, धार्मिक स्वतन्त्रता, एन्टी कोलोनाइजेसन, इन्क्लुसिभनेस र सद्भावना र फोरमोस्ट अफ अल राष्ट्रियता। अहिले इन्क्लुसिभको कुरा गर्छन्। इन्क्लुसिभको कुरामा चाहिँ एउटा चाहिँ देशमा एउटा विखण्डन ल्याउने, जनजातिको बिचमा झगडा गराउने, विभिन्न भाषाहरूको बिचमा झगडा गराउने, विभिन्न वर्गको बिचमा झगडा गराउने गरेको छ। तर त्यही पृथ्वीनारायण शाह जसले चाहिँ यदि जनताले मान्यो भने म दमाईलाई चाहिँ म काजी बनाउँछु भनेर भन्नुभएको। त्यो पृथ्वीनारायण शाहलाई चाहिँ अहिले यो भिजिलान्तेहरू लगाएर शालिग ढाल्नेदेखि लिएर पृथ्वीनारायण शाहको हिस्ट्री चाहिँ मेट्न खोजेको छन्। तर एउटा कुरा चाहिँ सबैलाई चेतना भए जसले हिस्ट्री मेटाउन खोज्छ त्यो आफै मेटिएर जान्छ। मलाई पृथ्वीनारायण शाहको बारेमा योभन्दा धेरै अरू कुरा चाहिँ, किनभनेदेखि पृथ्वीनारायण शाहको दिव्योपदेशलाई एक्सप्लेन गर्न थाल्यो भने एक दिनमा सकिँदैन। त्यसकारणले चाहिँ म जुन चाहिँ अहिले फोटो हटाउने काम भयो र जोबाट हटाउने काम भयो, जो त्यो मलाई मान्छे मतलबै छैन, किनभनेदेखि त्यस्तो मानिसहरूलाई चाहिँ म चिन्न पनि चाहन्न, त्यो नाम पनि लिन चाहन्न। तर यो चाहिँ सबैभन्दा उहाँको जिन्दगीमा उहाँले गर्नुभएको सबैभन्दा ठुलो गलत काम हो। त्यसको लागि भोलि उहाँ पस्ताउनु पर्नेछ। अब अफगानिस्तानको जुन हाम्रो अर्को एजेन्डा छ, हामीले एमसीसीको विरोध गर्यौँ। त यहाँ कस्तो थियो भने आजै सरकार फेरिहाल्नुपर्छ, भोलि नै सरकार फेरिहाल्नुपर्छ, पर्सि नै फेरिहाल्नुपर्छ। त्यसपछि चाहिँ एमसीसीवादीहरूलाई चाहिँ सत्तामा ल्याएर राख्नुपर्छ भनेर भनेको। अहिले देख्नुभयो अमेरिकाको स्ट्राटेजी के रहेछ भनेर भन्ने। जुन अफगानी रिफ्युजीहरू छन्, यदि एमसीसी पास भएको भएदेखि यहाँ चाहिँ त्यो अफगानी रिफ्युजीहरू सबै यहाँ ल्याएर राखिन्थ्यो। तर नेपाली जुन हाम्रा 1500 देखि 1800 नेपालीहरू छन् तिनीहरूको मतलब गरिएको छैन। अहिले त्यो अफगानी रिफ्युजीलाई एमसीसी पास भएको भएर त्यो अफगानी रिफ्युजीहरूलाई ल्याउन पाएको भएदेखि हाम्रो नेताहरू प्लेन लिएर जानुहुन्थ्यो त्यहाँ लिनको लागि, र नेपाललाई चाहिँ एउटा अफगानी शरणार्थीको चाहिँ बस्ने ठाउँ बनाएर छोडिदिने चाहिँ एउटा षड्यन्त्र थियो, जुन षड्यन्त्र चाहिँ एमसीसी अन्तर्गत हुन लागेको थियो। त्यसैले यस्ता चाहिँ गलत प्रवृत्तिहरूको विरोधमा हामी नेपालको लागि नेपाली पार्टी सधैँ उभिएका छौँ। हामी उभिनै रहनेछौँ र साथै सबै जनताहरूलाई हामी सचेत गराउनेछौँ र हाम्रो कर्तव्य र जनताले पनि अब आफ्नो कर्तव्य पुरा गर्ने दिन आएको छ र आफ्नो विवेक पुऱ्याएर जसको सही सोच छ त्यसलाई समर्थन गरिदिनुको लागि म अनुरोध गर्दछु। यति नै भन्दै मेरो कुरा टुङ्गाउँछु। धन्यवाद।